हिजो हाम्रो गाउँमा यस्तो भयानक डरलाग्दो रोड एक्सिडेन्ट भयो नि, जुन एक्सिडेन्टमा एकजना व्यक्तिको अनुहारै पुरै हड्डी यहाँका हाडहरू हुन्छन् पुरै कुल्चिए थिचिएर मरे। के गर्नु, यस्तो एक्सिडेन्ट हुन्छ नि अहिले हाम्रो यो गाउँघरतिर सहर बजारमा जहाँ पाइ त्यहीँ एक्सिडेन्ट हुन्छन्। मान्छेहरूले पनि क्या सवारी साधन चलाउँदा चाहिँ होसियारपूर्वक चलाउँदैन, जताभावी मै डन हो मै हिरो हो भन्ने तरिकाले चलाउँछन्। त्यसरी चाहिँ नगरौँ, आफ्नो ज्यानको माया गर्नु होला हैन, किनभने यो जिन्दगी एकपल्टको लागि मात्रै हो, फेरि पछि पाइँदैन, मिल्दैन। त्यस कारणले सवारी साधन चलाउने हो भने चाहिँ बिस्तारै चलाउँला। हिजो घटनाले त होइन, अब सवारी साधन नल्याउ जस्तो लागिरहेछ, किनभने अब मान्छेहरू त्यस्तो हिजोको घटनाले मलाई त पुरै पिर उठिरहेछ। मान्छे कस्तो तरिकाले मर्यो नि हैन। अब त्यो